नमस्कार, ग्लोबल न्यूजमा स्वागत छ। म सुनिता वास्कुटा। नमस्कार, म कैलाश कोठायत। सुरुमा हेडलाइन्स। ललिता निवास जग्गाको अनुसन्धान फाइल सरकारी वकिल कार्यालयमा। पूर्व प्रधानमन्त्री द्वय नेपाल र भट्टराईले सिआइबीको क्लिन चिट। 286 जनालाई मुद्दा चलाउन सिफारिस। सुन तस्करी छानबिनका लागि बनाउने उच्च स्तरीय समितिको खाका तयार। ओली अनुपस्थित भएपछि सर्वदलीय बैठक स्थगित। प्रतिनिधि सभा बैठक भोलिका लागि सारियो। संविधान र प्रणालीप्रति खेलबाड हुन थालेको भन्दै राष्ट्रपति रामचन्द्र पौडेलको चिन्ता। राजनीतिक रूपमा सक्रियता नदेखाएको प्रष्टीकरण। एमाले गर्यो बैठक बहिष्कार। 15 वर्ष निर्वासित जीवनपछि स्वदेश फर्किएका थाइल्यान्डका पूर्व प्रधानमन्त्री सिनावात्रालाई 8 वर्षको जेल सजाय। सत्तामा रहँदा शक्तिको दुरुपयोग गरेको आरोप। र पाकिस्तानमा एसिया कप क्रिकेट खेल्न जाने नेपाली राष्ट्रिय क्रिकेट टिमको विदाई। सन्दीप लामिछाने जान पाएनन्। भारत र पाकिस्तानलाई कडा चुनौती दिने विश्वास। ग्लोबल न्यूज अब विस्तारमा। बालवाटार स्थित ललिता निवासको सरकारी जग्गा हिनामिना प्रकरणमा अनुसन्धान सकेर नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीले प्रतिवेदन बुझाएको छ। सिआइबीले मंगलबार जिल्ला सरकारी वकिलको कार्यालयमा प्रतिवेदन बुझाएको हो। सिआइबीले पूर्व प्रधानमन्त्री द्वय बाबुराम भट्टराई र माधव कुमार नेपाललाई जोगाएर प्रतिवेदन सरकारी वकिलको कार्यालयलाई बुझाएको हो। सरकारी वकिलको कार्यालयले आइतबारसम्म जिल्ला अदालत काठमाडौँमा मुद्दा दायर गर्ने जनाएको छ। एक रिपोर्ट। सर्वोच्च अदालतको आदेशलाई उपेक्षा गर्दै नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीले ललित निवास जग्गा प्रकरणमा तत्कालीन प्रधानमन्त्रीहरूलाई जोगाएर रायसहितको प्रतिवेदन सरकारी वकिललाई बुझाएको छ। सत्ता गठबन्धनको निर्देशनपछि बयान लिनबाट समेत हच्किएको सिआइबीले घरमै गएर पूर्व प्रधानमन्त्रीहरूसँग घटना विवरण कागज गरी सरकारी साक्षी बनाउने गरी अनुसन्धानलाई पूर्णता दिएको हो। सिआइबीले मंगलबार बुझाएको अनुसन्धान प्रतिवेदनमा पूर्व मन्त्रीहरू विजय गक्षेदार, डम्बर श्रेष्ठ, चन्द्रदेव जोशी र सञ्जय कुमार शाह टक्लालाई प्रतिवादी बनाएको छ। त्यस्तै पूर्व सचिवहरू देव बस्नेत, दिनेश अधिकारी, छविराज पन्त, युवराज भूषाल र नारायण गोपाल मगेलोलाई पनि प्रतिवादी बनाइएको छ। त्यसबाहेकका खरदार सुब्बा लगायतका सरकारी कर्मचारी र जग्गा किन्ने व्यक्तिहरूलाई प्रतिवादी बनाएर सिआइबीले बुझाएको प्रतिवेदनमा तत्कालीन प्रधानमन्त्रीहरू माधव नेपाल, डाक्टर भट्टराई र मुख्य सचिव लीलामणि पौडेललाई भने जोगाइएको छ। जबकि सर्वोच्च अदालतले खरदार सुब्बा र जग्गा किन्ने व्यक्ति होइन, नीतिगत निर्णय गर्ने व्यक्तिलाई अनुसन्धानमा ल्याउन आदेश दिएको थियो। तर गठबन्धन बैठकले पूर्व प्रधानमन्त्रीहरूलाई अनुसन्धान नगर्न सिआइबीलाई निर्देशन दिएपछि लोकलाजका लागि मात्र घटना विवरण कागजमा हस्ताक्षर गराएर उन्मुक्ति दिइएको छ। यसअघि प्रधानमन्त्री निवास बालवाटारसँग जोडिएको 143 रोपनी सरकारी जग्गा कृत्य गरी व्यक्तिको नाममा अवैध रूपमा नामसारी गरेको पाइएपछि सिआइबीले गत असार 12 देखि विस्तृत अनुसन्धान सुरु गरेको थियो। उक्त सरकारी जग्गा 2039, 2062, 2064 र 2079 साल गरी 4 चरणमा योजनाबद्ध रूपमा संगठित गिरोहले सरकारी कागजात कृत्य गरी नक्कली हकवालालाई समेत तयार गरी अवैध रूपमा व्यक्तिको नाममा नामसारी भएको अनुसन्धान प्रतिवेदनको निष्कर्ष छ। विक्रम सम्वत 2075 फागुन 28 को मन्त्री परिषद बैठकले प्रधानमन्त्री निवास बालवाटारसँगै जोडिएको ललिता निवास अन्तर्गतको सरकारी जग्गा हिनामिना भएको भन्दै अनुसन्धानको जिम्मा सिआइबीलाई दिने निर्णय गरेको थियो। सिआइबीले झण्डै 3 वर्ष लगाएर पहिलो चरणमा गरेको अनुसन्धान प्रतिवेदन 2078 पुस 22 गते जिल्ला सरकारी वकिलको कार्यालयमा बुझाएको थियो। जिल्ला सरकारी वकिलको कार्यालयले अनुसन्धान प्रतिवेदनमा थप विषय र प्रमाण आवश्यक पर्ने भन्दै प्रतिवेदन सिआइबीमै फिर्ता पठाएको थियो। ग्लोबल टेलिभिजन एसटी का लागि विनोद विक्रम भण्डारीको रिपोर्ट। बालवाटार स्थित ललिता निवासको सरकारी जग्गा हिनामिना प्रकरणमा अनुसन्धान सकेर नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीले प्रतिवेदन बुझाएको छ। सिआइबीले मंगलबार जिल्ला सरकारी वकिलको कार्यालयमा प्रतिवेदन बुझाएको हो।
सुन तस्करी छानबिनका लागि बनाउने उच्च स्तरीय समितिको प्रारम्भिक मस्यौदा पनि तयार भएको छ। मंगलबार बिहान सिंहदरबारमा बसेको प्रमुख 3 दलका नेताहरू सम्मिलित कार्यदलले सो उच्च स्तरीय छानबिन समितिको मस्यौदा तयार पारेको हो। प्रधानमन्त्री पुष्पकमल दाहालले सोमबार बोलाएको सर्वदलीय बैठकमा सरकार सो प्रकरणको छानबिनका लागि उच्च स्तरीय समिति बनाउन सहमत भएपछि एमाले उपाध्यक्ष सुभाष चन्द्र नेमुवाङ, कांग्रेस प्रमुख सचेतक रमेश लेखक र माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डे रहनु भएको कार्यदललाई त्यसको मस्यौदा तयार पार्ने जिम्मेवारी दिएको थियो। सोही जिम्मेवारी अनुसार आफूहरूले त्यसको मस्यौदा तयार पारेर सर्वदलीय बैठकमा पेश गर्ने माओवादी केन्द्रका प्रमुख सचेतक पाण्डेले जानकारी दिए। हामी 3 जना बसेर छलफल गरेर यो प्रस्ताव यस्तो किसिमको भनेर हामीलाई दिएको जिम्मेवारी अनुसार हामीले आफ्नो काम फत्ते गर्यौं। यस्तो कसको नेतृत्वमा समिति बनाउने भन्ने बारेमा कुरा नै होइन, हामीलाई त्यो बैठकमा प्रस्तुत गर्ने विषयवस्तुका बारेमा ड्राफ्ट गर्न भन्ने थियो, त्यो हामीले पूरा गर्यौं। प्रमुख प्रतिपक्ष एमाले पछिल्लो सुन तस्करी छानबिनका लागि उच्च स्तरीय समिति गठन गर्नुपर्ने माग राख्दै साउन 10 गतेदेखि संसद बैठक अवरुद्ध हुँदै आएको थियो। सोमबार बसेको बैठकमा भने सत्तापक्ष सो समिति बनाउन सहमत भएपछि दलहरूले त्यसको मस्यौदा तयार पार्न कार्यदल नै गठन गरेका थिए। भोलि बस्ने सर्वदलीय बैठकले सो मस्यौदामाथि छलफल गरी सो समितिको कार्यदेश र संरचना टुङ्गो लगाएपछि संसद बैठक सुचारू हुने नेताहरूले बताएका छन्। प्रतिनिधि सभाको आज बस्ने भनिएको बैठक स्थगित भएको छ। सूचना टाँसेर बैठक भोलि दिउँसो 3 बजेसम्मका लागि स्थगित भएको हो। सुन तस्करीको छानबिनका लागि उच्च स्तरीय समिति गठन गर्न सहमत भएका शीर्ष दलका नेताहरूको बैठक बस्न नसकेपछि संसद बैठक सूचना टाँसेर स्थगित गरिएको हो। एमाले उच्च स्तरीय छानबिन समिति गठन नभएसम्म संसद चल्न नदिने अडान राख्दै आएको छ। दलहरू समिति गठन गर्न सहमत भए पनि समितिको संरचना र कार्यक्षेत्र टुङ्गिन बाँकी छ। सुन तस्करी प्रकरणको छानबिन गर्न उच्च स्तरीय समिति गठन गर्न माग राख्दै निरन्तर संसद अवरोध गर्दै आएको नेकपा एमाले राष्ट्रपतिले बोलाएको सर्वदलीय बैठक समेत बहिष्कार गरेको छ। दलहरूका बीचमा विवाद उत्पन्न भएपछि यसअघि राष्ट्रपतिले बोलाएका बैठकमा जाने गरेको भए पनि नेकपा एमाले भने सर्वदलीय बैठक नै बहिष्कार गरेको हो। एमाले राष्ट्रपतिले संवैधानिक अधिकार भन्दा अघि बढेर बोलाएको बैठकमा आरोप समेत लगाएको छ। एक रिपोर्ट। निरन्तर संसद अवरुद्ध गर्दै आएको नेकपा एमाले राष्ट्रपतिले बोलाएको सर्वदलीय बैठक समेत बहिष्कार गरेको छ। संसद अवरोधका बारेमा छलफल गर्न राष्ट्रपति रामचन्द्र पौडेलले मंगलबार सर्वदलीय बैठक बोलाएको भए पनि नेकपा एमाले भने बहिष्कार गरेको हो। एमाले राष्ट्रपतिले एजेन्डा नै तोकेर बैठक बोलाएकाले अनुपस्थित भएको दाबी समेत गरेको छ। सरकारले बदलाको भावका साथ काम गर्न खोजिरहेको छ। म तपाईलाई यति भन्न चाहन्छु, राज्य व्यक्तिलाई छानी आफू विरुद्ध कसैले बोल्छ भने त्यसका विरुद्ध निशानी लगाउने सरकारको जे रवैया छ, जे शैली बनिराखेको छ, त्यो बेठिक छ र सरकारले गलत ठाउँतर्फ गलत बाटोतर्फ आज राष्ट्रपतिलाई पनि उहाँहरूले परिचालित गर्न खोज्दै हुनुहुन्छ। राष्ट्रपतिलाई गलत अभ्यासतर्फ उद्धत गराउनका लागि आज सम्माननीय प्रधानमन्त्री र यो सरकार लागिरहेको विभिन्न घटनाक्रमहरूले हामीले के गर्छौं। यसअघि प्रधानमन्त्रीले बोलाएको पहिलो दिनको बैठकमा अनुपस्थित रहेका एमाले अध्यक्ष केपी शर्मा ओली दोस्रो बैठकमा भने सहभागी भएका थिए। तर उनै ओली मंगलबारको बैठकमा अनुपस्थित भएपछि संसदको अवरोध समेत कायमै छ। मंगलबार बैठक बसेर सुन तस्करी प्रकरणबारे छानबिन गर्न समिति गठन गर्ने तय भए पनि अन्तिममा एमाले अध्यक्ष ओली बिरामी भएको भन्दै अनुपस्थित भएपछि संसद बैठक समेत सूचना टाँसेर स्थगित गरिएको छ। अब यो शीर्ष नेताहरूको बैठकको साक्षी बस्नु भनेको यो बदनाम हुनु मात्र हो। यो त्यसमा साक्षी बस्नुको खासै त्यति धेरै अर्थ र तुक पनि नदेखेको हुनाले सम्भवतः हामी छलफल गर्छौँ। यो उहाँहरूलाई नै टुङ्ग्याउने जिम्मा उहाँहरूलाई नै दिनुपर्छ भने यो सामान्य कुरालाई पनि यो लम्बे तान गर्ने जुन एउटा उहाँहरूको परम्परा छ, यो परम्पराबाट हामीलाई चाहिँ अब मलाई चाहिँ कता कता के लागिरहेछ भने यो यसको साक्षी बस्नुको चाहिँ नि कुनै अर्थ पनि छैन। यता नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले भने एमाले बैठकमा सहभागी नहुनु गलत रहेको बताएका छन्। आफ्नो पार्टीलाई स्वीकार गर्न नसकेकै कारण मंगलबारको बैठकमा अध्यक्ष ओली सहभागी नभएको अध्यक्ष नेपालको आरोप छ। आज एउटा बैठक राष्ट्रपतिले बोलाउनु भएछ। राष्ट्रपतिले बोलाएको सर्वदलीय बैठकमा हाम्रो पार्टीको तर्फबाट म पनि गएको थिएँ।
थाहा छैन मलाई के कारणले हो एमालेका नेताहरू आएनन्। सम्भवतः त्यहाँ माधव नेपालको छाया, एकीकृत समाजवादीको छाया परेको हुनाले होला आउने काम भएन। हामीमा त्यस्तो सङ्कीर्णता छैन। नेकपा एकीकृत समाजवादीकै नेता मेटमणि चौधरीले भने एमाले अध्यक्ष केपी शर्मा ओली 1 वर्षभित्र पक्राउ पर्ने दावी गरेका छन्। सुन तस्करी प्रकरणमा अनावश्यक बखेडा झिकेको आरोप लगाएका चौधरीले भ्रष्टाचार अभियोगमा ओली पक्राउ पर्ने दावी गरेका हुन्। यही वर्ष यही उमेरमै केपी ओलीलाई समात्छ सरकारले। ओलीजी पक्राउ पर्ने हुने चाँडै समातिँदैछन्। त्यो कारणले प्रत्येक दिन सदन अवरोध गर्ने, अनेक बहाना निकाल्ने, अनेक कुरा गर्ने काम गरिरहेछन्। समातिन्छ भनेर यो खालका बखेरा झिकिरहेछ। नेकपा एमालेको माग अनुसारै सुन तस्करी प्रकरणको छानबिनका लागि समिति गठन गर्न सरकार तयार भए पनि एमाले अध्यक्ष ओली नै बैठकमा अनुपस्थित भएपछि संसद बैठक प्रभावित बनेको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा गणेश पूर्व छाने मगरका साथमा अमृत राज काफले, काठमाडौँ। सुन तस्करी प्रकरणमा जाँचबुझ आयोग बन्ने भएको छ। शीर्ष 3 दलले गठन गरेको कार्यदलले प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIBले अनुसन्धान सकेपछि जाँचबुझ आयोग बनाउने सहमति गरेको हो। तर केन्द्रीय अनुसन्धान ब्युरोले काम गरिरहेका बेला अर्को आयोग गठन हुँदा अनुसन्धान प्रक्रिया प्रभावित हुने आशंका पनि सुरु भएको छ। एक रिपोर्ट। 60 केजी सुन तस्करी प्रकरणमा उच्च स्तरीय छानबिन समितिको माग राख्दै गत साउन 10 देखि संसद अवरोध गरिरहेको प्रमुख प्रतिपक्षी दल नेकपा एमाले अन्ततः जाँचबुझ आयोगमा चित्त बुझाउने भएको छ। एमालेको मागमा सरकार आयोग बनाउन तयार भएपछि नेकपा एमालेका नेता सुभाष चन्द्र नेमाङ, काङ्ग्रेसका रमेश लेखक र माओवादी केन्द्रका हितराज पाण्डेलाई मस्यौदा बनाउने जिम्मा दिइएको थियो। त्यसपछि प्रमुख 3 दलको कार्यदलले सुन तस्करीको अनुसन्धान र अभियोजन प्रक्रिया सकिएपछि समग्र विषयमा अध्ययन गर्न जाँचबुझ आयोग बनाउने सहमति भएको हो। अब यो सबै विषयवस्तु त हामी त्यहीँ प्रस्तुत गरिहाल्छौँ। हामी 3 जना बसेर छलफल गरेर यो प्रस्ताव यस्तो किसिमको भनेर हामीलाई दिएको जिम्मेवारी अनुसार हामीले आफ्नो काम फत्ते गऱ्यौँ। यस्तो कसको नेतृत्वमा समिति बनाउने भन्ने बारेमा कुरा नै होइन, हामीलाई त्यो बैठकमा प्रस्तुत गर्ने विषयवस्तुका बारेमा ड्राफ्ट गर्न भन्ने थियो, त्यो हामीले पुरा गर्यौँ। कार्यदलले प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIBको अनुसन्धानलाई प्रभावित नपार्ने र CIBको अनुसन्धानले सकेको प्रतिवेदन पाएपछि जाँचबुझ आयोगले त्यसको अध्ययन गर्ने सहमति भएको हो। यस्तोमा जाँचबुझ आयोगले कसरी काम गर्ला, यसको औचित्य के हो? यसलाई निष्पक्ष मान्छे राख्दिने हो भने अब अनुसन्धान गर्ने कुनै पनि फौजदारी केस अनुसन्धान पुलिसले गर्ने नै हो। अब यो समितिहरूले आयोगहरूले दिने कुराहरू कि चाहिँ कानुनमै चाहिँ आयोगले समितिले अनुसन्धान गरेर ल्याएको कुराहरू चाहिँ मुद्दा चलाउनु पाउने भन्ने नियम त्यसरी कानुन बनाउनु पर्छ, नभए त मुद्दा चलाउनु त प्रहरीले नै हो। अब यसो हेर्दाखेरि अहिले सुनकाण्डमासँग रिलेटेड केही पोलिटिकल पार्टीका मान्छेहरूको नामहरू आछ भने तिनीहरूलाई CIBले बोलाएर सोध्या भए त्यतिखेरै यो चिज त्यति गहन रूपले अगाडि बढ्दैन थियो कि अब ती मान्छेहरूलाई तान्ने काम चाहिँ गर्छ यो आयोगले। यसअघि CIBको अनुसन्धान अविलम्ब रोकेर उच्च स्तरीय छानबिन समिति बनाउने अडानका साथ झण्डै 1 महिना संसद बन्धक बनाएको भन्दै एमालेको चौतर्फी विरोध भएको थियो। अन्ततः जाँचबुझ आयोगमा चित्त बुझाउँदै संसद अवरोध खोल्ने सहमतिमा एमाले पुगेको हो। ग्लोबल टेलिभिजन SD का लागि क्यामेरामा गणेश पूर्व छाने मगरका साथमा विनोद विक्रम भण्डारी, काठमाडौँ। समाजवादीका अध्यक्ष माधव कुमार नेपालले पार्टी आफूहरूले चाहे जसरी अगाडि बढ्न नसकेको बताएका छन्। मंगलबार सुरु भएको पार्टी केन्द्रीय कमिटी बैठकमा राजनीतिक प्रतिवेदन पेश गर्दै अध्यक्ष नेपालले संगठनात्मक अवस्था र समस्याबारे उल्लेख गरेका हुन्। उनले एमालेबाट गरेको विद्रोहको औचित्य भने बारम्बार पुष्टि भएको पनि बताएका छन्। पार्टी पंक्तिमा आलस्यता, निराशा, निष्क्रियता र पलायन जस्ता कमजोरीहरू देखिएको उनको प्रतिवेदनमा समेटिएको छ। यस्तो कमजोरी देखिनुमा प्रमुख
कारण पार्टीकै कतिपय व्यक्तिले पार्टीको बदख्याइ गर्न अनुशासनहीन र अराजक कार्य भएको नेपालको दाबी छ। पार्टीका सिद्धान्त, विचार र दृष्टिकोणको पक्षपोषण गर्ने आँटको कमी, जिम्मेवारी दिने तर पूरा नगर्ने प्रवृत्ति, पार्टी सानो छ भन्ने लघुताभास, प्रत्यक्ष रूपमा कुनै लाभ प्राप्त नभएको असन्तुष्टि जस्ता कारण पनि रहेको उनले औल्याएका छन्। अबको 5 महिनापछि महाधिवेशन गर्ने भन्दै उनले सम्पूर्ण कार्ययोजना महाधिवेशन केन्द्रित हुनुपर्ने बताएका छन्। सत्तारूढ प्रमुख घटक नेपाली काङ्ग्रेसले समुदायमा काङ्ग्रेस कार्यक्रम तत्कालका लागि स्थगित गरेको छ। मंगलबार पार्टी केन्द्रीय कार्यालय सानेपामा पत्रकार सम्मेलन गरी पार्टीको सूचना सञ्चार तथा प्रचार विभागले हालै सम्पन्न केन्द्रीय कार्य समितिले भाद्र 10 देखि 24 गतेसम्मका लागि तय गरेको सो कार्यक्रम स्थगित गर्ने निर्णय गरिएको बताएको हो। अविरल वर्षा, बाढी, पहिरो, डेङ्गु तथा आँखा पाक्ने रोगबाट व्यक्ति र समुदाय नै गम्भीर रूपमा प्रभावित भएकाले उनीहरूको सेवामा जुट्न पार्टी संगठनहरूलाई आह्वान गर्दै अर्को निर्णय नभएसम्मका लागि सो कार्यक्रम स्थगन गर्ने निष्कर्षमा पुगिएको पार्टीका सूचना सञ्चार तथा प्रचार विभाग प्रमुख मेनबहादुर विश्वकर्माले जानकारी दिए। हज भए तापनि विकट पहाडी तथा हिमाली जिल्लामा मौसमका कारण र 5 भन्दा बढी निर्वाचन क्षेत्र भएका तराईका जिल्लामा समेत समय अभाव भएको प्रतिनिधिहरूको गुनासोलाई मध्यनजर गरी आगामी कार्यक्रमहरू थप व्यवस्थित गर्दै लगिनेछ। अविरल वर्षा, बाढी पहिरो तथा डेङ्गु तथा आँखा पाक्ने रोगबाट व्यक्ति र समुदाय नै गम्भीर रूपमा प्रभावित भएकोले हाल उनीहरूको सेवामा जुट्न सम्बन्धित तहका पार्टी संगठनहरूलाई आह्वान गर्ने र भाद्र 10 देखि 24 गतेसम्म गर्ने भनी तय भएको समुदायमा काङ्ग्रेस नामक कार्यक्रम अर्को निर्णय नभएसम्मका लागि स्थगन गरिएको जानकारी गराउँदछु। नेपाली काङ्ग्रेसले श्रावण 20 गतेदेखि 30 गतेसम्म सञ्चालन गरिएका पार्टीको विशेष आन्तरिक अभियान पनि सफलतापूर्वक सम्पन्न भएको उल्लेख गर्दै त्यस अभियानमा संलग्न पार्टी नेता र कार्यकर्तालाई आभार व्यक्त गरिएको छ। पार्टीको सूचना सञ्चार तथा प्रचार विभाग प्रमुख विश्वकर्माले सो अभियानले पार्टीको संगठनलाई चुस्त दुरुस्त बनाउन पनि महत्त्वपूर्ण कार्य गरेको बताए। सो विशेष अभियानका लागि नेपाली काङ्ग्रेसले पार्टीका सांसद बाहेकका केन्द्रीय पदाधिकारी तथा सदस्य सबै जिल्लामा केन्द्रीय प्रतिनिधिको रूपमा परिचालन गरेको थियो। उच्च शिक्षा अध्ययनका लागि वर्षौनी लाखौं विद्यार्थीहरू नेपाल छाडेर अन्य मुलुक जाने गरेका छन्। शिक्षाको गुणस्तर राम्रो नभएको भन्दै विद्यार्थीहरू पलायन हुँदा क्याम्पस तथा विश्वविद्यालयहरू खाली हुन थालेका छन्। सरकारले विद्यार्थीहरूलाई स्वदेशमै राख्नका लागि विभिन्न योजनाहरू ल्याए पनि त्यसको प्रभावकारिता पनि खासै देखिएको छैन। एक रिपोर्ट। नेपालमा दर्जनभन्दा बढी विश्वविद्यालय र क्याम्पसहरू छन्, तर त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा उच्च शिक्षा अध्ययन गर्न विद्यार्थी भिसामा विदेश जाने विद्यार्थीहरूको संख्या हेर्दा लाग्छ नेपालमा अध्ययन गर्न विश्वविद्यालय र क्याम्पस नै छैनन्, जसले नेपालको विश्वविद्यालय र क्याम्पसमाथि नै प्रश्न चिन्ह खडा भएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा विदेश अध्ययन गर्न जाने विद्यार्थीहरूको घुइँचो उद्वेग लाग्दो देखिन्छ। त्यसो त कक्षा 12 पढिरहेका विद्यार्थीहरूको रोजाइ पनि विदेश नै हुने गरेको छ। नेपालमा उच्च शिक्षा र रोजगारीको अवसर नभएकाले बाध्यताले गर्दा विदेश हिँड्नु परेको उनीहरू बताउँछन्। नेपालमा त्यस्तो राम्रो एजुकेसन छैन हैन, अनि इम्प्रुभमेन्ट पनि छैन, अनि अरूभन्दा नि अलिकति यो जुन छ नि पोलिटिकल, हाम्रो लाइक जुन पनि कलेजहरूमा पोलिटिकल लागिरहेको नि त्यो पनि राम्रो छैन, अनि त्यही भएर बाहिर जानुला। नेपालमा राम्रो पनि त्यो पुरानै इन्डियाको इन्फ्लुएन्स हो, इन्डियन एजुकेसनकै इन्फ्लुएन्स हो, खासै राम्रो पनि लाग्दैन मलाई नेपाली पढाइ, महँगो पनि छ। जो अस्ट्रेलिया गयो भने चाहिँ पढाइ साथसाथ हुन्छ नि जीवन स्ट्यान्डर्ड पनि के पैसा पनि आउँछ होइन, अब त्यो हुँदाहुँदै कसले रोज्छ अब नेपालमा बस्न। विदेश जाने विद्यार्थीहरूको संख्या बढेसँगै क्याम्पसहरूमा विद्यार्थीको खडेरी हुन थालेको छ। त्यसकै असर क्याम्पसहरूको मर्जर प्रक्रिया अघि बढेको छ। विश्वविद्यालय अनुदान आयोगमा हाल मर्जरका लागि 2वटा निवेदन परेका छन्। त्रिवीले मर्ज हुन चाहने क्याम्पसहरूलाई असार मसान्तसम्म निवेदन र विवरण पेश गर्न जेठ 29मा सूचना जारी गरेको थियो। विद्यार्थीहरूको विदेश हिँड्नुको प्रमुख कारण नेपालको शिक्षा प्रणालीले शिक्षालाई रोजगारसँग जोड्न नसक्नु रहेको विज्ञहरूको भनाइ छ। विदेशमा गएर अध्ययन गर्दा देशको शिक्षाको जिम्मेवारी लिएर बसेको शिक्षा मन्त्रालयले समेत विद्यार्थीहरूलाई नेपालमै राख्ने वातावरण बनाउनुपर्ने बताएको छ।
एकातिर देशका नेताहरू समृद्धिको नारा लगाइरहेका छन् भने अर्कातर्फ वर्षेनी लाखौंको संख्यामा विद्यार्थीहरू अध्ययनका लागि विदेशी रहेका छन्। नेपालको शिक्षा प्रणाली अन्तर्राष्ट्रिय स्तरको नहुनु, रोजगारीको सुनिश्चितता नहुनु, राजनीतिक अस्थिरताका साथै परीक्षा र नतिजा समयमा प्रकाशन नहुनु विद्यार्थीहरू विदेशिने प्रमुख कारणहरू हुन्। आर्थिक वर्ष 2079-80 मा मात्रै पनि 1,10,217 जना विद्यार्थीले वैदेशिक अनुमति पत्र एनओसी लिएको शिक्षा मन्त्रालयको तथ्याङ्क छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा गणेश पूर्व छाने मगरका साथमा जुनिसा कोइराला, काठमाडौँ। अब ग्लोबल भोइस। पछिल्ला वर्षहरूमा उच्च शिक्षाका लागि विदेश जाने विद्यार्थीको संख्या हत्तै बढेको छ। उच्च शिक्षा र सुनौलो भविष्यको खोजीमा विद्यार्थीहरूको पहिलो रोजाइ नै विदेश बनेपछि नेपालका विद्यालय भने रित्तिँदै गएका छन्। यसै विषयमा हामीले सर्वसाधारणलाई सोधेका छौँ, उच्च शिक्षा भन्दै किन युवाहरू विदेशिएका होलान्? उच्च शिक्षाको लागि देशका विद्यार्थीहरू जो विदेशी रहेका छन्, यसलाई असर पार्ने फ्याक्टर्सहरू चाहिँ धेरै नै छन्। हुन त उच्च शिक्षा नितान्त व्यक्तिगत इच्छाको कुरा पनि हो, तथापि देशमा विभिन्न शैक्षिक संस्थाहरू जुन अहिले चलिरहेका छन्, यी पनि नियमित रूपमा बदनाम हुँदै गइरहेको र चाहिँ आम विद्यार्थीहरूबाट चाहिँ यिनीहरू यो इन्स्टिट्युसनहरूमा चाहिँ विश्वास नरहेको र विश्वास उडिसकेको अवस्था छ। त्यस कारणले गर्दाखेरि विद्यार्थीहरू चाहिँ विदेशी रहेको एउटा महसुस हुन्छ। शिक्षा क्वालिटीको लागि पनि विदेशिएका छन्, किनकि तपाईँ हेर्नुभयो भने अहिले शिक्षा त गुणस्तरीय त्यस्तो खासै देखिन्न मेरो विचारमा चाहिँ, होइन। किनभने प्र्याक्टिकल्ली रूपमा हेऱ्यो भने पनि यदि मैले चाहिँ कलेजमा पढेर मैले केही प्र्याक्टिकल गरेर एउटा भविष्यमा केही बन्ने कामको लागि सोचेँ भने त्यो रियालिटीमा लागु नै छैन कि। त्यही भएर मान्छेले केही प्र्याक्टिकल रूपले काम गर्न अब आफू बन्नको लागि पनि हदसम्म विदेश जान्छ। हाम्रो यो राजधानी नेपालमा के छ भने विद्यार्थीहरूलाई अहिले केही राम्रो स्कुलमा पढाइ पनि राम्रो छैन, अनि त्यहाँ रासन पानी भनेर दिएको, अब रासन 10-12लाई दिएको त्यो समेत यिनीहरू नेताहरूले खाइसकेका छ। र केही पढेर नि हामीले जागिर पाइँदैन। प्रधानमन्त्रीका छोराहरू, राष्ट्रपतिका छोराहरू, अब के अरे गृहमन्त्री यिनीहरू छोराहरूले जागिर पाउँछन्। हाम्रो विद्यार्थीहरू जति पढे पनि विदेश जानु पाएको छ। यहाँका युवा केटाहरू पनि विदेश पलायन हुनुभएको छ। सबै विद्यार्थीहरू कति मान्छे हाम्रो देशबाट छोडे। यो चाहिँ अब नेपालमा आफूले पढे जस्तो होइन, पढे जस्तो क्वालिटी अनुसारको जब नि पाइँदैन, अनि त्यही भएर चाहिँ सबैको अनि सबैले एउटाले चाहिँ विदेश जाने भने अर्को नि त्यही अब त्यही उसमा परिसकेको हुन्छ। त्यही भएर नि हाम्रो देशमा अब क्वालिटी एजुकेसन फर्स्ट अफ अल त्यति राम्रो नभएर हुनसक्छ, होइन। त्यसमा पनि अनि अर्को अप्सनको रूपमा अपर्च्युनिटीहरू पनि राम्रो छैन, अनि फेसिलिटीहरू पनि त्यति उपयुक्त फेसिलिटीहरू पनि छैन। कतिले आफ्नो पढाइ आफ्नो योग्यता अनुसारको यहाँनिर जब पनि पाइरहेको छैन, र सबभन्दा फेरि एउटा गरिबी पनि यहाँ छ, होइन। त्यही चिजले पर्दा पनि कतिपय बच्चाहरू बाहिर जान चाहिरहेको छ। मेरो आफ्नै छोरा पनि मैले होइन बाहिर पठाउने कोसिस अहिले। त्रिभुवन विश्वविद्यालयको केन्द्रीय पुस्तकालयले पुस्तकालयमा बसेर अध्ययन गर्न शुल्क तोकेको छ। यही भदौ 1 गतेदेखि लागू हुने गरी विश्वविद्यालयले वार्षिक 1000 शुल्क तोकेपछि विरोध सुरु भएको छ। विश्वविद्यालयले भने नियमन गर्नका लागि शुल्क तोकेको बताएको छ। एक रिपोर्ट। त्रिभुवन विश्वविद्यालयको केन्द्रीय पुस्तकालयले पुस्तकालयमा बसेर अध्ययन गर्नका लागि शुल्क तोकेको छ। यसअघि निशुल्क रहेको भए पनि विश्वविद्यालयकै विद्यार्थीहरूले समेत पुस्तकालयमा पढ्ने अवसर नपाएको भन्दै नियमनका लागि पनि शुल्क निर्धारण गरिएको बताइएको छ। यता विद्यार्थीहरूले भने शुल्क अव्यावहारिक भएको भन्दै विरोध गरेका छन्। केन्द्रीय पुस्तकालयले भदौ 1 गतेदेखि विद्यार्थीले पुस्तकालयभित्र बसेर अध्ययन गर्न चाहे शुल्क तिर्नुपर्ने मापदण्ड बनाएको थियो। मापदण्ड अनुसार अब 6 महिना सदस्यता बन्न 600 रुपैयाँ र परिचय पत्र शुल्क 100 गरी 700 रुपैयाँ, 1 वर्ष सदस्यता बन्न 1000 रुपैयाँ र परिचय पत्र शुल्क 100 गरी 1100 रुपैयाँ तिर्नुपर्नेछ। केन्द्रीय पुस्तकालयको यस्तो निर्णयपछि उपयुक्त नभएको विद्यार्थीहरूको गुनासो छ।
भदौ 1 गतेबाट चाहिँ जुन नयाँ शुल्क लिने भन्ने कुराहरू आइरहेको छ यो वास्तवमा विद्यार्थीको लागि चाहिँ हकितमा छैन जस्तो चाहिँ मलाई लाग्छ। एक हिसाबले यो छुट्टै शुल्क लिनुपर्ने व्यवस्था त ठिक छ, तर यो अलिकति महँगो भयो किनभने स्टुडेन्टहरू भनेको चाहिँ अब तपाईँको पार्ट टाइम जब नगरिकन पनि स्टुडेन्टहरूले चाहिँ पढ्नकै लागि भनेर कीर्तिपुरमा आउने एउटा वातावरण रहेको छ र त्यसको लागि चाहिँ एउटा यो चाहिँ विरोधको रूपमा अथवा यसले चाहिँ विद्यार्थीलाई अब्स्ट्याकल गर्छ कि भन्ने चाहिँ मेरो धारणा हो। ट्युमा अहिले चाहिँ जस्तै फी लिने भदौ 1 देखि लागू भएन। कतिपय विद्यार्थीहरू जुम्ला, कालीकोट, मुगु धेरै के एकदम विकट जिल्लाबाट पनि आछन् के। सबैको आर्थिक अवस्था त राम्रो हुन्छ पनि भन्न सकिँदैन। कतिले फी तिर्दाखेरि राम्रो पनि पक्षमा पनि जान्छ, नराम्रो पक्ष पनि जान्छ क्या। जस्तै अब विपन्न एकदम हुन्छ नि, आर्थिक अवस्था एकदम कमजोर भएका विद्यार्थीहरू के जस्तै ट्युमा आएर भविष्य बनाउन चाहन्छन् जसले, त्यसको लागि त्यो फी लिनु भनेको त उनलाई त गाह्रो अवस्था पनि त आउँछ नि त। त्रिभुवन विश्वविद्यालयमा यहाँ पढ्न आउने विद्यार्थी भनेका स्वदेशपुरमा आयोग पढ्ने अनि यहाँ त्रिभुवन विश्वविद्यालय पढ्ने विद्यार्थीहरू हुन्। अब यी विद्यार्थीहरूले अब फी तिर्नु पर्दा अनि अलिक गाह्रो नै छ भइरहेछ। अस्तितिर त एकदम भरिभरा हुन्थ्यो, आज चाहिँ अलिकति खुकुलो भएको छ किनभने 6 महिनाको 700 र 1 वर्षको 1100 रुपियाँ दरले शुल्क लिएको छ। त यसमा त हाम्रो पहिलेदेखि नै अलिकति आपत्ति हो। अब अन्य विकल्प नहुँदाखेरि हामी पनि तिर्न बाध्य छौँ। यता त्रिवी केन्द्रीय क्याम्पसका सोभियु सभापति श्यामराज ओझाले पुस्तकालयमा लोकसेवा जापानिज भाषा पढ्नेहरूले हडपेर बस्ने अवस्था आएपछि व्यवस्थित गर्न पुस्तकालयमा अध्ययन गर्न शुल्क निर्धारण गरेको बताएका छन्। जब अब उहाँहरू रुलमा गभर्न हुनुहुन्छ, हामीभित्र उहाँहरूको आइडेन्टिटी हुन्छ, उहाँहरू रजिस्टर्ड मान्छे बन्नुहुन्छ, त्यसपछि त कसले गल्ती गर्यो, कहाँ गर्यो, कसरी भयो सबै हाम्रो विश्वविद्यालयसँग रेकर्ड पनि हुन्छ। यसले एउटा सिस्टमेटिक रूपमा अध्ययन गर्ने वातावरण पनि क्रिएट गर्छ। त्यस्तो महँगो शुल्क होइन, 200, 400, 500, 600, 700 रुपियाँ विश्वविद्यालयको एउटा लाइब्रेरीलाई मान्छेले डिपोजिट गर्ने र पछि सर्टेन पैसा फेरि फिर्ता लिने, आफ्नो कार्ड बनाएर कार्डलाई फिर्ता लिने, कार्ड बुझाएर फिर्ता लिने भनेको त्यो महँगो होइन। 500-700लाई महँगो चाहिँ त्यति धेरै महँगो नमान्निएला। केन्द्रीय पुस्तकालयका निमित्त प्रमुख सागरराज सुवेदीले पुस्तकालयमा अध्ययनरत विद्यार्थीहरूको रेकर्ड राख्न पनि नियमन गरिएको बताएका छन्। विद्यार्थी सदस्यता कार्ड नहुँदा भद्रगोल भएका कारण नियमन र पहिचान गर्न सदस्यता कार्ड लागू गरिएको उनको भनाइ छ। को विद्यार्थी हाम्रो पुस्तकालयभित्र बसेर पढिरहेको छ त भन्ने कुराको रेकर्ड पनि हामीसँग भएन। त्यो हुँदाखेरि अनि हामीले चाहिँ के गर्यौँ भने कम्तीमा पुस्तकालयभित्र बसेर अध्ययन गर्ने विद्यार्थीहरूको रेकर्ड हामीसँग हुनुपर्दछ। त्यसको लागि चाहिँ नै उनीहरूलाई सदस्यता अनिवार्य हुनुपर्छ भन्ने मान्यता राखेर चाहिँ नै यो भदौ 1 गतेदेखि चाहिँ त्रिभुवन विश्वविद्यालय केन्द्रीय पुस्तकालयभित्र लामो समयसम्म पुस्तकालयमा दैनिक 700 देखि 1000 विद्यार्थी अध्ययन गर्दै आएका छन्। देशकै सबैभन्दा ठूलो पुस्तकालयका रूपमा रहेको त्रिवी केन्द्रीय पुस्तकालयभित्र लामो समयसम्म बसेर अध्ययन गर्न खोज्ने विद्यार्थीको हकमा अनिवार्य रूपमा सदस्य हुने व्यवस्था गरिएको हो। अब इकोनोमिक न्यूज। प्रधानमन्त्री पुष्पकमल दाहालले विद्युत उत्पादन क्षमता वृद्धि गरेर मुलुकको अर्थतन्त्रमा सकारात्मक सुधार ल्याउने गरी काम गरिरहेको बताएका छन्। मंगलबार भरतपुर सब स्टेशन र हेटौडा भरतपुर बर्दघाट प्रसारण लाइन उद्घाटन समारोहलाई सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले मुलुकको जलविद्युत उत्पादन क्षमता अनुसार विद्युत उत्पादन गरी बढी भएको विद्युत व्यापारको माध्यमबाट मुलुकलाई आत्मनिर्भर अर्थतन्त्रमा लैजान सकिने बताएका हुन्। उनले उत्पादन भएको विद्युतलाई मुलुकभित्रै खपत गरी बढी भएको विद्युत विदेश निर्यात गर्न सके नेपालको अर्थतन्त्रमा पनि गुणात्मक सुधार हुने दावी गरे। उनले अन्तर्देशीय विद्युत व्यापार वृद्धि गर्न सके मात्र विद्युत उत्पादन गर्ने क्षमता पनि बलियो बन्न सक्ने बताएका छन्। खपत गर्न धेरै नै कठिन छ, त्यसकारण बढी भएको विद्युत हामीले अन्तर्देशीय व्यापार गरेर त्यो विद्युत व्यापार गर्नु छ जसबाट नेपालको अर्थतन्त्रमा पनि गुणात्मक सुधार हुन सकोस् र हाम्रो उत्पादन क्षमता वृद्धि गर्ने पनि अझ बलियो आधार बन्न सकोस्। त्यसकारण हामीले खास गरी भारतसँग अन्तर्देशीय प्रसारण लाइनहरू पूर्व, मध्य, पश्चिम सबैतिर अब क्रमशः बन्दै गएका छन् र त्यसबाट हामीलाई चाहिएको बेलामा विद्युत लिने र धेरै भएको बेलामा विद्युत बेच्ने दुईटै काम हामीले अहिले सुरु गरि नै सकेका छौँ। यहाँहरूलाई थाहा भएकै छ, भर्खरै हाम्रो भारत भ्रमणको बेलामा 10,000 मेगावाट 10 वर्षभित्र व्यापार गर्ने सम्झौता भएको छ।
उनले नयाँ भरतपुर सब स्टेशन र हेटौडा भरतपुर बर्दघाट प्रसारण लाइन पूर्व पश्चिम विद्युत आपूर्तिका लागि रणनीतिक महत्त्वको रहेको बताए। कार्यक्रममा ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री शक्तिबहादुर बस्नेतले विद्युत वितरण र निर्यातको लागि आवश्यक पर्ने पूर्वाधारका अल्पकालीन, मध्यकालीन र दीर्घकालीन योजना बनाएर काम गरिरहेको बताए। हासिल भएका उपलब्धिहरूसँगै पनि केही नयाँ चुनौतीहरू अब हामीले ट्रान्समिसन लाइन विस्तार गर्नुपर्ने आवश्यकता छ। हाम्रो वितरण प्रणालीलाई अझ गुणस्तरीय बनाउनु पर्नेछ, वितरण प्रणालीलाई अझ व्यवस्थित बनाउनु पर्नेछ। यी सबै कुरालाई हामीले यस क्षेत्रमा प्राप्त गरेका उपलब्धिहरूले सिर्जना गरेका नयाँ जिम्मेवारी र नयाँ चुनौतीको रूपमा ग्रहण गरिराखेका छौँ। नेपाल सरकार तथा नेपाल विद्युत प्राधिकरणको लगानी र युरोपेली लगानी बैंक EIB को सहुलियतपूर्ण ऋणमा सब स्टेशन र नेपाल सरकार तथा प्राधिकरणको लगानी र विश्व बैंकको सहुलियतपूर्ण ऋणमा हेटौडा भरतपुर बर्दघाट 2020 केबी प्रसारण लाइन निर्माण गरिएको हो। सब स्टेशन 2077 को असारमा ठेक्का लागेर 2080 को साउनमा निर्माण सम्पन्न भएको थियो। यसको कुल लागत 1 अर्ब 52 करोड छ। हेटौडा भरतपुर बर्दघाट 220 केबी प्रसारण लाइनको लम्बाइ करिब 147 किलोमिटर छ। 7 अर्ब 94 करोड कुल लागतमा निर्माण सम्पन्न भएको यो प्रसारण लाइनबाट 1000 मेगावाटसम्म विद्युत प्रवाह गर्न सक्ने क्षमता रहेको छ। अब इन्टरनेशनल न्यूज। थाइल्यान्डको सर्वोच्च अदालतले पूर्व प्रधानमन्त्री थाक्सिन सिनावात्रालाई 8 वर्षको जेल सजाय सुनाएको छ। मंगलबार नेता सिनावात्राको अनुपस्थितिमा नै अदालतले 3वटा अभियोगमा दोषी ठहर गर्दै उनलाई 8 वर्षको कारावासको सजाय सुनाएको हो। विभाजनकारी नेताको रूपमा समेत उपमा पाएका नेता सिनावात्रा 15 वर्षको निर्वासित जीवन बिताएपछि स्वदेश फर्केका थिए। एक रिपोर्ट। थाइल्यान्डका पूर्व प्रधानमन्त्री थाक्सिन सिनावात्रा 15 वर्षको निर्वासनपछि आफ्ना 2 छोरीका साथ स्वदेश फर्किएका छन्। थाइल्यान्डमा नयाँ प्रधानमन्त्री चयन हुनुभन्दा केही घण्टा अगाडि उनी स्वदेश फर्किएका हुन्। आफूमाथि राजनीतिक रूपमा प्रेरित भएर विभिन्न आपराधिक मुद्दा लगाएको भन्दै निर्वासनमा भएका नेता थाक्सिनलाई कमजोर बनाउन सैन्य विद्रोह र विवादास्पद अदालती मुद्दाको सहारा लिएको थियो। विमानस्थलको टर्मिनलबाट छोटो समयको लागि बाहिर निस्किएर उनले राजा र रानीको तस्बिरमा श्रद्धाञ्जली अर्पण गरेका थिए। त्यसपछि उनलाई सर्वोच्च अदालत लगिएको थियो। सर्वोच्च अदालतले पूर्व प्रधानमन्त्री थाक्सिन सिनावात्रालाई 8 वर्षको जेल सजाय पनि सुनाएको छ। नेता सिनावात्रामाथि सत्तामा रहँदा शक्तिको दुरुपयोग गरेको, गैर कानूनी रूपमा सरकारी बैंकलाई विदेशी ऋण जारी गर्न आदेश दिएको तथा मनोनित व्यक्ति मार्फत अवैध रूपमा शेयर राखेको कसरमा दोषी ठहर गरेको अदालतले जनाएको छ। अदालतले उनको अनुपस्थितिमा नै 3वटा अभियोगमा दोषी ठहर गर्दै 8 वर्षको कारावासको सजाय मंगलबार सुनाएको हो। थाइल्यान्डको विभाजनकारी नेताको उपमा पाएका सिनावात्रा 15 वर्षका निर्वासित जीवनपछि स्वदेश फर्केको केही घण्टामा नै जेलमा परेका हुन्। यसअघि निर्वाचित नेता उनलाई राजपरिवारले पनि तिरस्कार गरेपछि देश बाहिर जानु परेको थियो। उनी विरुद्ध 10 वटा आपराधिक मुद्दा लगाइएका छन्। 74 वर्षीय थाक्सिनलाई अदालतले जेल सजाय सुनाएपछि उनी कति दिन बन्दी बन्नेछन् भन्ने स्पष्ट नभएको अधिकारीहरूले बताएका छन्। पूर्व प्रधानमन्त्री थाक्सिनको राजनीतिक दल फेउ थाईका सदस्य एवं धनाढ्य व्यापारी श्रेथा थाबिसिनलाई प्रधानमन्त्रीका रूपमा चयन गर्ने तयारी भएका बेला अदालतबाट कारावासको सजाय भएको हो। ग्लोबल टेलिभिजनका लागि सुनिता बास्कोटा, काठमाडौँ। अब स्पोर्ट्स न्यूज। एशिया कप क्रिकेट प्रतियोगिता खेल्न पाकिस्तान जान लागेको नेपाली राष्ट्रिय क्रिकेट टिमको बिदाई गरिएको छ। नेपाल क्रिकेट संघ क्यानले गरेको बिदाई कार्यक्रममा कप्तान रोहित कुमार पौडेलले एशिया कपमा नौलो अनुभव हुने बताए। एशिया कप प्रतियोगिताको उद्घाटन खेल भदौ 13 मा पाकिस्तानको मुल्तान रङ्गशालामा हुँदैछ, जहाँ नेपाल र पाकिस्तान भिड्नेछन्। पाकिस्तान जाने टोलीमा स्टार बलर सन्दीप लामिछाने भने छैनन्। एक रिपोर्ट। पाकिस्तान र श्रीलङ्कामा संयुक्त रूपमा आयोजना हुन लागेको एशिया कप क्रिकेट प्रतियोगिता खेल्ने नेपाली राष्ट्रिय क्रिकेट टोलीको बिदाई गरिएको छ। नेपाल क्रिकेट संघ क्यानले मंगलबार एक औपचारिक कार्यक्रमका बीच बिदाई गरेको हो। पहिलो पटक एशिया कप खेल्न लागेको नेपाली टोलीमा स्टार लेग स्पिन बलर सन्दीप लामिछाने भने हुने छैनन्।
अदालती मुद्दाको झमेलामा परेका सन्दीप समयमै मुद्दा किनारा नलाग्दा टोलीसँगै पाकिस्तान जान नपाएका हुन्। एसिया कप प्रतियोगिताको अन्तिम तयारीमा रहेको नेपाली राष्ट्रिय क्रिकेट टोलीका कप्तान रोहित कुमार पौडेल एसिया कपमा नेपालले उत्कृष्ट प्रदर्शन गर्ने दाबी गर्छन्। बलिया टेस्ट राष्ट्रहरूको सहभागिता रहने भएकोले एसिया कपका लागि नेपाली टोलीले राम्रो तयारी गरेको उनको दाबी छ। प्रिपेयर्ड छौँ होइन, किनभने अब भनौँ फर्स्ट टाइम हामी वर्ल्ड कप क्वालिफायर खेल्दाखेरि वेस्ट इन्डिजसँग खेलिरहेको थियौँ होइन, त्यति बेला भनौँ त्यो एक्साइटमेन्ट थियो होइन, टेस्ट प्लेइङ नेसन्ससँग खेल्दाखेरि कस्तो फिल हुन्छ भनेर। सो त्यो एक्सपिरियन्स हामी सबैले लिइसकेका छौँ होइन। र त्यसपछि भनौँ न इमर्जिङ नेसन्स कपमा पनि इन्डिया पाकिस्तानको यी टिमहरूसँग खेल्यौँ त्यो, अनि त्यसपछि चाहिँ त्यहाँबाट लर्निङ्सहरू जति पनि लिएर भनौँ 15 दिन ब्रेक थियो हामी सबैसँग, सबैजनाले इम्प्रुभ गरेछन् आफ्नो आफ्नो एरियाजमा होइन, ब्याटर बलर सबैले आफ्नो आफ्नो एरियामा। सो अबको गेमहरूमा आई थिङ्क त्यो भनौँ न त्यो त्यति सबैजना प्रिपेयर्ड छन्। सो इन्जोय गर्ने अबको गेमहरूमा मेन लक्ष्य आफ्नो रिजल्ट त कन्ट्रोलमा छैन होइन, प्रोसेसहरू सबै कन्ट्रोलमा छ होइन। सो त्यही हो बेस्ट क्रिकेट कसरी प्रेजेन्ट गर्न सक्ने होइन त्यो दिन चाहिँ स्पेसली, किनभने सबैले हेरेर हुन्छ त्यो गेम। सो त्यही बेस्ट क्रिकेट प्रेजेन्ट गर्ने, रिजल्ट कन्ट्रोलमा छैन, प्रोसेसहरू कन्ट्रोलमा छ। पाकिस्तान उड्ने टोलीमा कप्तान रोहित कुमार पौडेलसँगै आसिफ शेख, विकेट किपर कुशल भुर्तेल, ललित नारायण राजवंशी, भीम सार्की, कुशल मल्ल, दिपेन्द्र सिंह ऐरी, सन्दीप लामिछाने, करण केसी, गुलसन झा, आरिफ शेख, सोमपाल कामी, प्रतीश जेसी, किशोर महतो, सन्दीप जोरा, अर्जुन साउद र श्याम ढकाल रहेका छन्। पाकिस्तान र भारत जस्ता पावर हाउससँग खेल्न निकै मेहनत गर्नुपर्ने रोहित बताउँछन्। अब पहिला त्यति सोचेको थिएन नि इन्डियासँग खेल्ने भने, अब अपर्च्युनिटी पाएको छौँ होइन, अब त्यो अपर्च्युनिटीलाई रेस्पेक्ट गरेर भनौँ न आफ्नो बेस्ट दिन ट्राई गर्छौँ होइन इन्डिया र पाकिस्तानको अगेन्स्टमा, किनभने त्यति बेला पुरै वर्ल्डले नै संसारले नै हेरेर हुन्छ हामीलाई होइन इन्डिया र पाकिस्तानको गेम। सो अभियसली बेस्ट आफ्नो दिने ट्राई गर्छौँ हामी। अभियसली एकदम कम्पिटेटिभ हुन्छ, किनभने गेम स्टार्ट गर्नभन्दा अगाडि दुईटै सेम लाइनदेखि स्टार्ट गर्ने होइन दुईटै टिमले होइन। सो त्यो पर्टिकुलर डेमा जसले राम्रो खेल्छ होइन त्यो टिमले जित्छ। सो अभियसली क्रिकेटमा केही भन्न सकिन्न होइन, जुन टिमले पनि जित्न सक्छ। त्यही हामीले आफ्नो बेस्ट क्रिकेट खेल्यो भने, स्पेसली 6-7जनाले स्ट्यान्ड अप गरेर त्यो दिन राम्रो खेल्यो भने आई थिङ्क हामी बिट गर्न सक्छौँ। त्यस्तै नेपाली टोलीका मुख्य प्रशिक्षक मन्टी देसाई नेपाल पहिलो पटक एसिया कप खेल्न लागेकोले नतिजा भन्दा पनि खेललाई लिएर सेलिब्रेट गर्नुपर्ने बताउँछन्। From that progress, I'm coming back to your expectation thing. The expectation is खेले राखियो, लड़े राखियो. That is my expectation. My expectations to our Nepali fans is support just the way you guys supported us in TU ground. Same way, okay? Because there is sweat put in place. There is hard work put in place. You want quick results? Not gonna come. Patience and trust. We are trying to build something together, and it's only 6 months old story. Okay? That is the support which we want from there. And in those games, enjoy those one-ball battles, which we will win. We will win some phases. Enjoy that part. And with process thing, which like Rohit said, if the process is in place, if that day belongs to us, who knows? We might cross the line. एसिया कपका लागि पाकिस्तान उड्नु अघि नेपाली टोलीले घरेलु मैदान टियुमा अभ्यास गरेको थियो। मुख्य प्रशिक्षक मन्टी देसाईको प्रशिक्षणमा कप्तान रोहित कुमार पौडेल सहित 16 जना खेलाडीले टियुमा पसिना बगाएका थिए। तर मुख्य खेलाडी सन्दीप भने मानसिक दबावका बीच प्रशिक्षणमा उपस्थित भएका थिएनन्। टोलीका भरपर्दा खेलाडी सन्दीप लामिछाने एसिया कप खेल्ने बारे अन्योलता बढेको छ। तर क्यानले सकेसम्म पाकिस्तान विरुद्धको खेल खेल्ने गरी सन्दीप टोलीमा जोडिन सक्ने दाबी गर्दै आएको छ। यो सबैको कन्सर्नको विषय पनि हो, सबैलाई सबभन्दा बढी चासो पनि यही छ। खास गरी उसको अलिकति हेल्थको इस्यु पनि भइरहेको हो। अहिले नै ऊ जाँदैन भनेर अहिले त हामीसँग गइरहेको छैन, तर हामी 30 तारिकमा हाम्रो गेम खेल्छौँ। हामीले चाहिँ उहाँलाई लैजाने प्रयास चाहिँ उहाँको हेल्थ इस्यु त्यस्तो केही भएन भने चाहिँ उहाँलाई लैजाने प्रयास चाहिँ गरिरहेछ क्यानले। हाम्रो म्यानेजमेन्टको तर्फबाट चाहिँ उहाँलाई हामी एकदमै उहाँसँग टचमै छौँ। उहाँ अब होटलमा पनि आउनु भएको छ, हामीसँग टचमै हुनुहुन्छ। अहिले नै जानुहुन्न भनेर हामी भन्न सक्दैनौँ, तर जाने सम्भावना चाहिँ छ, किनकि हामी 1 हप्ता प्र्याक्टिस गर्दैछौँ। त्यसपछि हाम्रो गेम पाकिस्तानसँग हुन्छ। अब त्यो बेलासम्म उहाँ जानुहुन्छ भन्ने नै सोचौँ हामीले। नेपालले एसिया कपको पहिलो खेल अगस्त 30 अर्थात् भदौ 13 मा पाकिस्तानसँग मुल्तान रङ्गशालामा खेल्नेछ। दोस्रो खेल सेप्टेम्बर 4 अर्थात् भदौ 18 मा श्रीलङ्काको क्यान्डीमा खेल्नेछ।
यसअघि गत वैशाखमा घरेलु मैदान टियु र मुलपानीमा भएको एसएससी प्रिमियर कपको उपाधि उचाल्दै भारत र पाकिस्तान रहेको समूहमा रहेर एसिया कपमा स्थान बनाएको थियो। त्यसपछि जिम्बाब्वेमा भएको एकदिवसीय विश्वकपमा निराशाजनक प्रदर्शन गरेको नेपाली राष्ट्रिय क्रिकेट टोलीले श्रीलङ्कामा एसएससी इमर्जिङ कपमा समेत उत्कृष्ट प्रदर्शन गर्न सकेको थिएन। त्यसपछि नेपाली राष्ट्रिय क्रिकेट टोलीले श्रीलङ्कामै 15 दिने विशेष प्रशिक्षण गरेको थियो। पाकिस्तान जाने नेपाली टोलीले एक साता विशेष प्रशिक्षण गर्ने क्यानको दाबी रहेको छ। ग्लोबल टेलिभिजन एचडीका लागि खेलकुद ब्युरोको रिपोर्ट। ग्लोबल न्युजको अन्त्यमा हेडलाइन्स पुनः एकपटक। ललिता निवास जग्गाको अनुसन्धान फाइल सरकारी वकिल कार्यालयमा। पूर्व प्रधानमन्त्री द्वय नेपाल र भट्टराईलाई सिआइबीको क्लिन चिट। 286 जनालाई मुद्दा चलाउन सिफारिस। सुन तस्करी छानबिनका लागि बनाउने उच्चस्तरीय समितिको खाका तयार। ओली अनुपस्थित भएपछि सर्वदलीय बैठक स्थगित। प्रतिनिधि सभाको बैठक पनि भोलिका लागि सारियो। संविधान र प्रणालीमाथि खेलवाड हुन थालेको भन्दै राष्ट्रपति रामचन्द्र पौडेलको चिन्ता। राजनीतिक रूपमा सक्रियता नदेखाएको प्रष्टीकरण। एमाले गर्यो बैठक बहिष्कार। 15 वर्ष निर्वाचित जीवनपछि स्वदेश फर्किएका थाइल्यान्डका पूर्व प्रधानमन्त्री सिनावात्रालाई 8 वर्षको जेल सजाय। सत्तामा रहँदा शक्तिको दुरुपयोग गरेको आरोप। र पाकिस्तानमा एसिया कप क्रिकेट खेल्न जाने नेपाली राष्ट्रिय क्रिकेट टिमको विदाई। सन्दीप लामिछाने जान पाएनन्। भारत र पाकिस्तानलाई कडा चुनौती दिने विश्वास। ग्लोबल न्यूज अहिलेलाई सकियो। ग्लोबल टेलिभिजन तपाईँ फेसबुक तथा युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।